कुनै घर यदि हामीले सफा गर्नु छ भने छिडीबाट सफा गर्न खोजेर कहिले पनि सफा हुँदैन, बुइङ्गेलबाटै सफा गर्नुपर्छ। यो बुइङ्गेल भनेको को हो त भन्दा यहाँका आफ्ना एजेन्टलाई भारतमा बोलाएर बाह्र बुझे सम्झौता गराएर राजतन्त्र फाल्नेहरू बुङ्गेलमा छन्। तपाईँहरूले सोच्नु होला, अस्ति कुनै बेला भदौ 16 गते इराकमा 12 नेपाली मारिँदा काटिँदा जुन जनताहरू सडकमा ओर्लिएर म्यान पावर कम्पनी ध्वस्त गरे, त्यही रूपमा हामी उत्रन सकेर यो 47 पछिका नेपाललाई शासन गर्ने दलहरूको हेडक्वार्टर ध्वस्त गर्दै यिनीहरूलाई चार चार भेट्यो, त्यही त्यही छपकाउने आन्दोलन गर्यो भने परिवर्तन आउँछ, होइन भने आउँदैन। त्यसो गरिरहँदा हामीले यिनीहरूका मालिकसँग पनि लड्नुपर्छ, फेरि याद गर्नु होला, किनभने 7 63 सालसम्मको नेपालमा जुन किसिमको परिवर्तन भए त्यो परिवर्तनको सम्भाव उता बसिरहेको छ दक्षिणमा, त्योसँग पनि हामीले लड्नुपर्छ। यहाँ भित्रबाट भएर हुँदैन, हामीले छिडी मात्रै सफा गरेर हुँदैन, हामीले लड्नु पर्दा तिनीहरूसँग पनि लड्नुपर्छ, र त्यसको लागि हामी कतिजना तयार छौँ। हिजो माओवादीले जनयुद्ध सुरु गर्दा के भन्थ्यो भने, हामी देशीय राजतन्त्र र भारतीय उत्पीडन र विस्तारवादलाई ठिक गर्छु भनेर नेपाली जनतालाई झुक्का होइन, आफ्नो ऊ त भारतकै गोटी रहेछ नि त, कि होइन भन्नुहोस्। बाह्र बुझे कसले हो, भारतले होइन, दिल्लीमा राख्यो। हिजो जन्मे कालदेखि दिल्ली सम्झौताको विरोध गर्ने नेपालका वामहरू कहाँ गएर विसर्जन भए त, यिनीहरूलाई वाम भन्न मिल्छ? यिनीहरूलाई त जुन ठाउँमा भेट्यो यिनीहरू चट्टा चट काट्नु पर्ने दिनै छ, सक्नुहुन्छ? म नेतृत्व गर्छु, आउनु, हतियार बोकेर मञ्च नै बोकेर हुन्छ कि, आउनुहोस् के बोकेर म नेतृत्व गर्छु, आउनुहोस्। यहाँ कतिजना हुनुहुन्छ, यहाँ जतिजना हुनुहुन्छ धेरै एज कटिसकेका हुनुहुन्छ, मैले यहाँ युवा धेरै देखिरहेको छैन, म प्रस्तुत गर्छु युवा मेरो कार्यक्रममा, अब यिनीहरूलाई जहाँ जहाँ काट्ने भेट्यो त्यति काट्ने, नत्र भने हुनेवाला छैन। अब त्यस कारणले गर्दाखेरि आज यो देशभक्त नागरिक संयुक्त मोर्चा भनेर जुन यहाँ जम्मा हुनुभएको छ, यहाँ र मेरो अभिवादन छ, तर भनिहाल्यो नि अब नलडिकन हुने बेला भएको छैन, सोझो आउँदाले घिउ आउँदैन, अब हामी सक्छौँ कि सक्दैनौँ त अब यिनीहरूलाई जाँदा भेट्यो त्यति कारवाही गर्न। अहिले त जनताहरूले शेरबहादुरलाई खालि नाराले मात्रै, केपीलाई नाराले मात्रै, नाराले हुनेवाला छैन अब यिनीहरूलाई, यिनीहरूलाई त ढुङ्गा हुन्छ कि बन्जोरो हुन्छ कि खुकुरी हुन्छ, त्यसले हान्नुपर्ने दिन आइसकेको छ। त्यसको लागि तयार हुनुहोस्, राष्ट्रिय झन्डा मुनि काम गर्नको लागि विशाल नेपाल महाअभियान र यसको विशाल नेपाल मुक्ति सेना तपाईँहरूको पछाडि छ। धन्यवाद। लुटेर खाने लुटेराहरू राज्य कब्जा गरेर बसेका छन्, तिनलाई धुलो चटाउनु, तिनलाई खोरमा हाल्नु सामान्य शक्तिले पुग्दैन। त्यस कारण म अनुरोध गर्न चाहन्छु, म भनेर होइन, नेपाल आमालाई माया गर्ने हामी सबैको साझा कार्यक्रम हो भनेर अगाडि बढ्न जरुरी छ। यहाँ मैले देख्छु व्यवस्था परिवर्तनको लागि लाग्ने, तर युट्युबमा मात्रै सीमित हुने र आफ्नो ठाउँ खोज्ने, आफ्नो ठाउँ र भाव पाए सहभागी होइन, नभए बिथल्ने, यो देशको लागि सबैभन्दा घातक चिज हो। नेता भनेको व्यवस्था परिवर्तनको लागि निरन्तर जसले आन्दोलन तयार गर्छ, जसले यो मुलुकलाई अमर परिवर्तनको लागि विचार दिन्छ, त्यही हो नेता। आन्दोलनले नेता सृजना गर्छ, तर अहिले भाव खोजेर त्यो सम्भव छैन। त्यसकारण यो व्यवस्था परिवर्तन गर्नुपर्छ, यो व्यवस्थाले मुख चल्दैन भन्ने निष्कर्षमा पुगेका सबै देशभक्त राष्ट्रवादीहरू एक ठाउँ नभइकन व्यवस्था परिवर्तन गर्न सकिँदैन। म विशेष गरी हाम्रा राष्ट्रवादी नेता, आजका प्रमुख अतिथि हाम्रा केशवराव गुवाजीलाई भन्छु, यो देशभक्त नेपालीहरूलाई सबैले आबद्ध गराउने काम अब तपाईँको काँधमा आएको छ, र आजका सभापति गरिरहनु भएको हाम्रा शास्त्रवन्त विद्वान मित्र उहाँले धेरै प्रयास गर्नुभएको छ, हामीले हेरेका छौँ, तर अझै खुल्ला गर्नुहोस्। र सबैभन्दा मैले त यहाँ के देख्छु भने, गणतन्त्र र धर्मनिरपेक्ष र संहिता
यो मुलुकको लागि अभाव सिद्ध भयो। हामीले 35 वर्ष हेर्यौँ, मुलुक सिद्धिने अवस्थामा छ। अघि भर्खर एकजना सहकारी मित्र पीडितले भन्दै हुनुहुन्थ्यो, देशैभरिका मान्छेले पैसा घरमा राख्नलाई, घरमा राखेपछि लुट्ने काम हो, चोर्ने काम हो, त्यसपछि हामीले सहकारी ब्याङ्कमा लगेर राख्यौँ। सहकारी ब्याङ्कमा लगाएपछि सहकारीका मान्छेहरू भागे, त्यसपछि गएर अचल सम्पत्ति पनि लगेर हामीले ब्याङ्क र सहकारीले राख्यौँ, त्यो पनि लिएर भाग्यौँ। अहिले हामीसँग चल पुँजी पनि छैन, अचल पुँजी पनि छैन, हामी सबै सुकुम्बासी भएको छौँ। यसको मुख्य कारण को हो? यसको मुख्य कारण भनेको व्यवस्था हो, यो राज्यको गैर जिम्मेवारी हो। जबसम्म व्यवस्था परिवर्तन गरिँदैन, सहकारी पीडितहरूले राहत पाउनेवाला छैन, त्यो प्रश्न हुनुहोस्। त्यसकारण यो व्यवस्था परिवर्तनका लागि हामीहरूले आफ्नो शरीर आहुति दिन पनि तयार हुनुपर्दछ, आन्दोलन हाम्रो खुन चलाउन पनि ठुलिन तयार हुनुपर्छ। यो राष्ट्रवादी आन्दोलन सबैभन्दा बलियो आन्दोलन हो। यी भ्रष्टाचारी अपराधीहरू, यी राष्ट्रघातीहरू हरेक किसिमको षड्यन्त्र गर्दछन्। हाम्रो बिचमा फाटो हाल्न सक्छ, हामीलाई थुन्न सक्छ, मुद्दा लगाउन सक्छ, तर आम नेपालीहरूले यो 72 को संविधान लायक छैन, फाल्नुपर्छ भन्ने कुरो जन जनले भन्छ। तर आम नेपालीले के खोजिरहेको छ भने एउटा रानो, मौरीको रानो, भरपर्दो रानो नपाएको कारणले, मौरीको रानोले सिङ्गो मौरीलाई ड्युटीमा खटाउन सक्यो मात्रै घरमा म भरिन्छ। तर हामीले अहिले दुःख पाएको के हो थाहा छ? राजा चाहिन्छ भन्ने, पर्दो संरचना खारेज गर्नुपर्छ भन्ने, हिन्दू अधिराज्य चाहिन्छ भन्ने, त्यही गणतन्त्र धर्म निरपेक्षता सङ्घलाई अनुसरण गरेर सरकारले परिचालन गर्ने यी राजावादीहरूले यो मुलुकलाई बर्बाद गरेको हो, सबैभन्दा डरलाग्दो विषय यहाँनिर। त्यसकारण मलाई लाग्छ नेपाली जनताले, नेपाली जनताको विश्वास जित्ने एउटा माओरीको रानो खोजिरहेका छन्। मलाई लाग्छ यसको रानो अब हाम्रा आदरणीय राष्ट्रवादी नेता केशरबहादुर बुवा र हाम्रो शास्त्रदत्त पण्डितजी तपाईँहरूले अगुवाई गर्नुपर्छ, नेपाली जनतालाई विश्वास जित्नुपर्छ, र यो अकाट्य छ। आन्दोलन उठ्छ उठ्छ उठ्छ, व्यवस्था परिवर्तन हुन्छ हुन्छ हुन्छ, र यी भ्रष्टाचारी धर्म छाडा विदेशीका दलहरूलाई मुक्त गरेर यो देशलाई स्वाधीन नेपाल निर्माण गर्ने र सिङ्गो नेपालीहरूलाई एकताको सूत्रमा जोडेर समृद्ध नेपालको तर्फ यो अभियान अगाडि बढोस् भन्ने शुभकामना र एकैबद्ध जाहेर गर्दै मेरा आफ्ना भनाइहरू यही अन्त गर्न चाहन्छु। श्री पशुपतिनाथले सबैको कल्याण गरौँ। जय राष्ट्रवाद। विशाल नेपाल टिभी, विशाल नेपाल अनलाइन न्युज र ग्रेटर नेपाल मासिक पत्रिकाको प्रधान सम्पादकको हैसियतले पनि म यहाँहरूलाई हार्दिक अभिवादन गर्छु। हामीले 2047 सालको संविधान आएपछि जुन जसले नेपाली जनतालाई सार्वसत्ता सम्पन्न बनायो, त्यसपछि हामीले यतिखेर म रङ्गमञ्च पत्रिकाको सम्पादक थिएँ, त्यो पत्रिकामा विशाल नेपालको नक्सा जुन हाउस अफ डोमिनियन अफ गोर्खा भनेर बेलायतबाट निकालेको नक्सा थियो, त्यो नक्सालाई प्रकाशित गरेर मैले अभियान सञ्चालन गरेको हो। र त्यतिखेर हामीले के भनेको थियौँ भने यो नेपाल समृद्ध भयो भने हामीले ना भने पनि टिस्टा काँडा जनताहरू मिसिन आउँछ, मसँग त्यसको प्रमाण छ भनेको थिएँ। जसरी पश्चिम जर्मनी बढ्यो, पूर्व जर्मनीको समाजवाद ढल्दै जाँदाखेरि पूर्व जर्मनीको जनताले बर्लिन पर्खाल भत्काएर जर्मनीको एकीकरण गरे जस्तै, टिस्टा काँडाका जनताले यो देश समृद्ध भयो भने त्यो सीमा भत्काएर आउँछन् भनेर एउटा चेतनाको लहर फैलाउने भनेर हामीले कार्यक्रम सुरु गरेका थियौँ, र आजको दिनसम्म पनि त्यो कार्यक्रम जारी छ। र अहिले पछिल्लो अवस्थामा आएर जब देशले चाहिँ एमसिसी र एसपी के अरे आइएसपी र चाहिँ एसपिपीमा साइन गरेर अमेरिकन खेमामा चाहिँ यिनीहरूले उभिइसकेको अवस्थामा अब हामी चुप लगाएर बस्नु होइन, यो
आईएसपी र एसपीपीलाई काउन्टर गर्ने शक्तिको रूपमा पनि विशाल नेपाल मुक्ति सेनाले यसलाई काउन्टर गर्ने अर्को इन्टरनेसनल अलायन्स बन्नुपर्छ भनेर त्यसको प्रस्ताव अगाडि सारेर त्योसँग हामी काम गरेर हामी आइएसपी र एसपिपीलाई पनि हामीले चाहिँ के त भन्दा ध्वस्त बनाएर अनि यो देशको चाहिँ के त भन्दा स्वतन्त्रतालाई हामी जगेर्ना गर्छौँ भनेर हामी अगाडि बढिराखेका छौँ। आगामी मङ्सिरको अन्तिम हप्तामा ग्रेटर नेपालको 12 वार्षिक उत्सव हुँदाखेरि हामीले हाम्रो मुक्ति सेनाहरूलाई यहाँहरूको अगाडि प्रस्तुत गर्नेछौँ।